म 20 वर्ष अघि एकजना एल्डर मार्फत इसाई भएको थिएँ। उहाँले भन्नुभयो कि यस ब्रह्माण्डमा साँचो परमेश्वर एउटै हुनुहुन्छ, जसले मानव जाति स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। यो कुराप्रति म मोहित भएँ। पछि उहाँले मलाई प्रभु येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनेर बताउनुभयो। यस कुराले म अलि अन्योलमा परेँ कि परमेश्वर एकमात्र हुनुहुन्न र उहाँको पुत्र कसरी हुन सक्छ। खासमा मैले बुझिनँ कि परमेश्वर कतिजना हुनुहुन्छ। त्यसपछि हाम्रो पास्टरले कसैलाई बप्तिस्मा गराउँदा तपाईलाई पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिइएको छ भनेको देखेँ। अन्योलमा परेर मैले उहाँलाई सोधेँ, परमेश्वर कतिजना हुनुहुन्छ? किन मानिसहरूलाई धेरैजना परमेश्वरको नाउँमा बप्तिस्मा गराउनुहुन्छ? उहाँको जवाब थियो, परमेश्वर एउटै हुनुहुन्छ, तर पिता पुत्र र पवित्र आत्मा मिलेर बनिएको त्रिएक हुनुहुन्छ। उहाँहरू अलग अलग हुनु भए पनि एकसाथ एउटै व्यक्ति भएर जिउनुहुन्छ। मैले अझै नबुझेको देखेर उनले भने, बुझ्नका लागि तपाईँलाई निकै खोतल्नुपर्ने कुरा हो यो। अहिले तपाईँले नबुझे पनि सबैलाई परमेश्वरको रूपमा लिनुहोस्। पिता पुत्र र पवित्र आत्मा सबैले एकसाथ काम गर्नुहुन्छ। उनको व्याख्याले म झनै अलमल्लमा परेँ। यदि उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ भने कसरी तीन व्यक्तिहरू हुन सक्छन्? तर मलाई लाग्यो यो इसाई जगतको आधारभूत सिद्धान्त भएकोले गलत हुन सक्दैन। त्यसकारण यो परमेश्वरको एक गहिरो रहस्य हुन सक्छ। परमेश्वरलाई अझ राम्ररी सेवा गर्न सकौँ भनेर पछि म ईश्वर शास्त्रको स्कुल गएँ। म त्यहाँ हुँदा पनि त्रिएकत्वको बारेमा निकै नै धेरै विचार गरेँ। मैले आफ्नो अन्योलता हटाउने प्रयासमा धेरै सामग्रीहरू र पवित्र शास्त्र पढ्न थालेँ र केही पास्टरहरूलाई सोधेँ, तर मैले कहिले उत्तर पाइनँ। मैले आफ्नो अध्ययन सिद्ध्याएपछि मण्डलीको बाल सङ्गतिमा स्वयंसेवकको रूपमा काम गरेँ। मलाई केही दाजुभाइ दिदीबहिनीहरूले त्रिएकको बारेमा बुझाउन अनुरोध गरे। तिनीहरूलाई के बताउनु भयो? हजुर, के गर्ने मलाई थाहा थिएन, त्यसैले तिनीहरूलाई पास्टरले भनेको कुरा नै बताइदिएँ। तिनीहरू अझै अलमलमा परेको देखेर मलाई साह्रै नराम्रो लाग्यो। मैले प्रभुको सेवा गर्नुपर्छ भन्ने थाहा पाएँ। त्यसैले इसाई विश्वासको त्यति आधारभूत कुरा पनि व्याख्या गर्न नसकेकोमा मलाई असाध्यै लाज लाग्यो। हजुर। सन् 2007 मा म विश्व चिनिया पास्टर तथा एल्डर प्रशिक्षण सम्मेलनमा सहभागी भएँ। विश्वभरिका प्रसिद्ध पास्टरहरू र प्रचारकहरू एकसाथ भेला भएको देख्दा असाध्यै रोमाञ्चित भएँ। आफ्नो अन्योलता र त्यसको समाधान खोज्न म त्यो मौकाको फाइदा उठाउन चाहन्थेँ। सम्मेलनपछि यसबारे एकजना नामी पास्टरसँग कुरा गरेँ। मैले उनलाई त्रिएक सम्बन्धी उनको बुझाइबारे सोधेँ र उनले मलाई भने, पिताले सबै कुरा निर्धारण गर्नुहुन्छ, पुत्रले पिताको योजना लागू गर्नुहुन्छ र पवित्र आत्माले योजनाहरू सञ्चालन गर्नुहुन्छ। मैले उनलाई अझ विस्तारमा बताउन आग्रह गरेँ, तर उनले चतुरतापूर्वक प्रश्नलाई पन्छाए। मैले यसबारे अर्को पास्टरलाई सोद्धा उनले भने, यहोवा प्रभु येशू र पवित्र आत्मा सबै परमेश्वर हुनुहुन्छ। तपाईँलाई जो मनपर्छ उहाँलाई प्रार्थना गर्नुहोस्। तर म प्रभु येशूलाई प्रार्थना गर्न सुझाव दिन्छु, जो मानिसको पुत्र हुनुहुन्छ। उहाँसित सामान्य मानव भावनाहरू छन्। उहाँले धेरै चमत्कारहरू पनि गर्नुभएको छ। यहोवा र पवित्र आत्मा हुनुहुन्छ, जसलाई देख्न वा छुन सकिँदैन। त्यसैले पार्थिव परमेश्वरसित सम्पर्क गर्नु उत्तम हो। यस कुराले म झनै अन्योलमा परेँ र सोचेँ, यदि तिनीजना व्यक्तिहरू ठुलो वा सानो हुनुहुन्न भने एकजनालाई प्रार्थना गर्नु कसरी उत्तम हुन सक्छ? के यहोवा परमेश्वरले पनि हाम्रो हृदय हेर्न र चमत्कारहरू गर्न सक्नुहुन्न र? म अन्योलमा परेको देखेर उनले भने, परमेश्वर आत्मा र अथाह हुनुहुन्छ। दशकौँदेखिको अनुभवी पास्टरहरूले पनि यसलाई व्याख्या गर्न सक्दैनन् र म पनि खोजी गरिरहेको छु। त्यसपछि उनलाई सोध्नुपर्ने कुनै कुरा मसित रहेन। ती पास्टरले प्रार्थनालाई छुट्टै महत्त्व दिएको कुरालाई सोच्दा म निकै बेचैन भएँ।
मलाई लाग्यो यो परमेश्वरप्रतिको श्रद्धापूर्ण दृष्टिकोण थिएन, तर यसलाई कसरी बुझ्ने मलाई थाहा थिएन। मैले पुरै अन्यल भएरै त्रिएकत्वमा विश्वास गरिरहेँ। बाल सङ्गतिका कक्षाहरूमा त्रिएकत्वको कुरा आउँदा परमेश्वर चिडिनु होला भन्ने डरले म यसलाई यत्तिकै टारिदिन्थेँ। तर यसलाई मैले कहिल्यै सिधै आफ्नो मनमा लिइनँ। 1 दशकभन्दा धेरै समय बितिसक्यो। सन् 2017मा मैले सिस्टर सुलाई भेटेँ। उहाँको बाइबलको सङ्गति र यसको बुझाइ साँच्चै अत्यन्तै अन्तर्दृष्टिपूर्ण थियो। मैले त्यसबाट धेरै कुरा प्राप्त गरेँ। उहाँले मलाई सानो समूह भेलाहरूमा अनलाइन सहभागी हुन आमन्त्रित गर्नुभयो। एउटा भेलामा ब्रदर लीले परमेश्वरमाथिको विश्वास र बाइबल पछाडिको कथाको सङ्गति गर्नुभयो। यो सङ्गतिले आँखा खोलिदियो। परमेश्वरलाई धन्यवाद होस्। उहाँले प्रकाशको पुस्तकका अगमबाडीहरू उल्लेख गर्दै भन्नुभयो, मानव जातिलाई मुक्ति दिने परमेश्वरको कार्य 3 चरणमा हुन्छन्। पुरानो करार व्यवस्थाको युग र नयाँ करार अनुग्रहको युग थियो। प्रकाशको पुस्तकले आखिरी दिनहरूको कामको अगमबाडी गर्छ। परमेश्वरले हरेक युगमा नयाँ नाम धारण गर्नुहुन्छ र अलग अलग कार्य गर्नुहुन्छ। व्यवस्थाको युगको बेला परमेश्वरको नाउँ यहोवा थियो अनि उहाँले मोसाद्वारा व्यवस्था र आज्ञाहरू दिएर पापबारे सिकाउनु भयो र प्रारम्भिक मानिसहरूलाई पृथ्वीमा डोर्याउनु भयो। पछि व्यवस्थाको युगमा कसैले पनि व्यवस्था पालन नगरी अझ पाप गरिरहेका थिए। सबैजना दोषी ठहरिएर मृत्युदण्डको सामना गरे। मानिसहरूलाई दोषी हुनबाट मुक्त गर्न प्रभु येशूको रूपमा परमेश्वर देह हुनुभयो। हामीलाई पाप मुक्त बनाउनु उहाँ व्यक्तिगत तवरमै क्रुसमा टाँगिनुभयो। जबसम्म हामी प्रभु येशूको अगाडि पाप स्वीकारेर पश्चाताप गर्छौँ तबसम्म हाम्रा पापहरू क्षमा हुन सक्छन्। तर अझै हामीमा पापी प्रकृति रहिरहेकोले पाप गर्ने र स्वीकार्ने चक्र दोहोऱ्याइरहन्छौँ। हाम्रो पाप धोइएका वा हामी स्वतन्त्र भएका छैनौँ। त्यसरी हामी स्वर्गको राज्यको योग्य हुँदैनौँ। आखिरी दिनहरूमा परमेश्वरले सत्यता व्यक्त गर्नुहुन्छ। उहाँले मानिस जातिलाई न्याय गर्न, हाम्रो पापी प्रकृतिलाई हटाउन अनि शैतानको अधीनबाट मुक्ति दिन काम गर्नुहुन्छ। आमेन। यी परमेश्वरको कार्यका 3वटा चरणहरू हुन्। आमेन। उहाँको कार्यहरू मानव जातिका आवश्यकताहरूमा आधारित छ। कामका यी 3वटा चरणहरू मार्फत पालै पालो हामी पापलाई चिन्छौँ, पापबाट छुटकारा पाउँछौँ र मुक्त हुन्छौँ। हामीले परमेश्वरका आखिरी दिनहरूको कार्यलाई स्वीकारेर मुक्ति पाउन र उहाँको राज्यमा प्रवेश गर्न सक्छौँ। परमेश्वरलाई धन्यवाद। ठिक हो। ब्रदर लीले सङ्गतिमा परमेश्वरको 3 कार्यचरणहरूको सम्बन्ध रहेको छ भन्नुभयो। यस कुराले मलाई आकर्षित गर्यो। मैले धेरै पटक बाइबल पढेको र उपदेशहरू सुनेको थिएँ, तर परमेश्वरको कार्यको बारेमा यति स्पष्ट सङ्गति गरेको कहिल्यै सुनेको थिइनँ। ब्रदर लीले पठाउनु भएको एउटा खण्ड म पढ्न चाहन्छु। एकदम राम्रो। यहोवाको कामदेखि येशूको कामसम्म र येशूको कामदेखि अहिलेको चरणसम्म, यी 3 चरणले परमेश्वरको सम्पूर्ण व्यवस्थापन कार्यलाई समावेश गर्छ र ती सबै एउटै आत्माको काम हुन्। संसारको सृष्टि भएदेखि नै परमेश्वर मानव जातिको व्यवस्थापनमा लाग्नु भएको छ। सुरु र अन्त्य उहाँ नै हुनुहुन्छ। पहिलो र अन्तिम उहाँ नै हुनुहुन्छ। अनि युग सुरु गर्ने र समाप्त गर्ने पनि उहाँ नै हुनुहुन्छ। विभिन्न युग र स्थानहरूमा हुने यो 3 चरणको काम एउटै आत्माले गर्नुहुने काम हो भन्ने स्पष्ट छ। ती 3 चरणहरूलाई अलग्याउनेहरू परमेश्वरको विरोधमा उभिन्छन्। अब यसले तँलाई पहिलो चरणदेखि आजसम्मका सबै कामहरू एउटै परमेश्वरको, एउटै आत्माको काम हो भनी बुझ्न सक्ने बनाउँछ। यस कुरामा कुनै शङ्का छैन। आमेन। परमेश्वरका वचनहरू पढेपछि ब्रदर लीले यो सङ्गति गर्नुभयो। परमेश्वर एउटै हुनुहुन्छ। उहाँले सबै मानव जातिलाई सृष्टि गर्नुभयो र आफैले मानिसलाई व्यवस्थित गर्नुका साथै मुक्ति दिइरहनु भएको छ। संसारको सृष्टिदेखि नै उहाँले मानव जातिलाई मुक्ति दिन काम गरिरहनु भएको छ। अनि हरेक चरणमा उहाँको नाउँ अनि कार्य, समय र स्थानहरू फरक भए तापनि यी सबै एउटै परमेश्वरको कार्य हो। कार्यको प्रत्येक चरण अघिल्लो चरणको जगमा निर्मित भई पहिलेको भन्दा उच्च र गहन हुँदै जान्छ। यो सुनेर म अति छक्क परेर सोचेँ, उहाँ भन्नुहुन्छ
कार्यको हरेक चरण एउटै आत्माद्वारा गरिएको हो। त्यसैले यहोवा र प्रभु येशू एउटै आत्मा हुनुहुन्छ। परमेश्वर एउटै मात्र हुनुहुन्छ, तीनवटा आत्माहरू होइनन्। ब्रदर लीको सङ्गति साँच्चै अर्थपूर्ण छ अनि शङ्का वा खण्डन गर्ने कुनै कुरा म देख्दिनँ। तर उहाँले भन्नुभएको आधारमा भन्नुपर्दा हामीले विश्वास गरेको त्रिएकत्वको अर्थ हुँदैन, होइन र? परमेश्वरको एकरूपता वा बहुरूपताबारे धार्मिक संसारमा बहस गरिएको भए तापनि धेरैजसो मानिसहरू त्रिएकत्वमा विश्वास गर्छन्। सबैजना गलत त हुन सक्दैनन्। मैले यस्तो सङ्गति पहिले कहिल्यै सुनेको छैन। के धार्मिक समुदायमा नयाँ बुझाइ आएको हो? मैले आफ्ना भावनाहरू सम्हाल्न नसकेर यसबारे केही विचार गर्न सकौँ भनेर त्यहाँबाट छिट्टै निस्केँ। केही स्पष्ट हुने प्रयास गर्दै मैले फेरि बाइबल पल्टाउन र धेरै प्रचार स्रोत साधनहरू हेर्न थालेँ। केही दिनसम्म खोजेँ तर केही पाइनँ। त्यस स्थितिमा म बेचैन हुन थालेँ अनि मनमा नै सोचेँ, ब्रदर लीको सङ्गति धार्मिक संसारको कुराभन्दा फरक छ, तर यो नवीन र बाइबलीय दृष्टिकोणले भरपर्दो थियो। के म अर्को बेलामा उपस्थित हुने त? यदि म उपस्थित भइरहन्छु र त्रिएकत्वको अवधारणालाई इन्कार गरेँ भने धार्मिक समुदायले मलाई निकाल्नेछ। त्यसपछि फेरि मैले मण्डलीमा पाउन नसकेको अन्तर्दृष्टि उहाँको सङ्गतिबाट पाएको छु। यसलाई यत्तिकै छाडेर जान मलाई मन लाग्दैन। मैले आफ्नो मनलाई सम्हाल्न नसकेकोले ब्रदर लीले पठाउनु भएको परमेश्वरका वचनहरूको खण्ड लिएँ। मैले यो पर्दा राम्ररी मनन गरेँ अनि जति धेरै सोचेँ त्यति नै सामान्य व्यक्तिले यो कुरा गर्न सक्दैन भन्ने लाग्यो। सही हो। कुनै पनि आध्यात्मिक व्यक्तिले परमेश्वरको व्यवस्थापन कार्यबारे त्यस्तो लवजमा कुरा गर्दैन। के यो साँच्चै परमेश्वरका वचनहरू हुन सक्छन्? अनेक विचार गरेपछि मैले के निर्णय गरेँ भने धार्मिक संसारले जेसुकै सोचोस्, मैले ब्रदर लीको सङ्गति सुन्नुपर्छ अनि यसले मेरो अन्योलता हटाउँछ कि हटाउँदैन हेर्नुपर्छ। एकदमै यो राम्रो। खुसी गर्ने मनोवृत्ति हो। हजुर। अर्को बेलामा मैले त्रिएकत्वबारे आफू अन्योलमा परेको कुरा बताएँ र उहाँको सङ्गति यस्तो थियो। धेरै धार्मिक मानिसहरू त्रिएकत्वको अवधारणालाई मानिरहन्छन्। तिनीहरू सोध्छन् परमेश्वर एकमात्र हुनुहुन्छ, तर तीन व्यक्तिहरू, पिता, पुत्र र पवित्र आत्मा, जसले परमेश्वरको व्यवस्थापन कार्यका विभिन्न भागहरू सम्हाल्नुहुन्छ। तर यो अवधारणा कहाँबाट आउँछ भन्ने हामीले कहिल्यै सोचेका छौँ? के परमेश्वरले कहिल्यै त्रिएकत्वबारे केही भन्नुभयो? के पवित्र आत्माले यसबारे साक्षी दिनुभयो? के अगमवक्ताहरूले यसबारे बताएका छन्? अवश्य छैनन्। सही हो। वास्तवमा त्रिएकत्वको अवधारणा सबैभन्दा पहिला प्रभुको समयभन्दा 300 वर्षपछि नाइसियाको परिषदमा भित्रिएको थियो र धार्मिक अगुवाहरूको कडा बहसपछि यसलाई स्थापित गरियो। हजुर हजुर। त्यसपछि अधिकांश धार्मिक मानिसहरूले सबै सृष्टि गर्नुहुने हाम्रा एकमात्र परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने विश्वास गर्न थाले। तिनीहरू स्वर्गमा प्रभु येशू बाहेक पिता र पवित्र आत्मा तीन परमेश्वर, तीन आत्मा पनि हुनुहुन्छ भन्ने सोच्दछन्। हामीले सो तर्क मान्यौँ भने के परमेश्वर एकमात्र साँचो परमेश्वर हुनुहुन्छ र? तिनीहरू परमेश्वर एकमात्र हुनुहुन्छ भनेर चिच्याउँदै हिँड्छन् तर त्रिएकत्वमा विश्वास गर्छन्। के त्यो कुरा विवादास्पद छैन र? अवश्य। के त्यो निरर्थक छैन र? हो नि। पुरानो करारमा त्रिएकत्वबारे कहिल्यै कुनै कुरा गरिएन र 3.5 वर्षसम्म प्रभु येशूले पृथ्वीमा कार्य गर्नुहुँदा त्रिएकत्वको अस्तित्वबारे केही भन्नु भएन। किन त्यो अवधारणा प्रभु येशूको काम पुरा भइसकेपछि देखा पर्यो? किनभने मानिसहरूले देहधारणको सारलाई बुझेनन्। येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने पवित्र आत्माको गवाई र उहाँलाई पिताको प्रार्थना गरिरहनु भएको देखेका कारण तिनीहरूले धारणाहरू विकास गरे अनि 3 जना परमेश्वरहरू पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ भन्ने सोचे। तिनीहरूले आफ्नो कल्पनाबाट अड्कलेर परमेश्वरलाई सीमित पार्ने प्रयास गरे। उदाहरणको लागि फिलिपलाई लिनुहोस्। उनलाई प्रभु येशू नै देहधारी परमेश्वर हुनुहुन्छ भनेर थाहा नभएकोले प्रभुलाई पिता देखाइदिनुहोस् भनेर बिन्ती गरे। प्रभु येशूले स्पष्ट जवाफ दिनुभयो, फिलिप, म तिमीसँग लामो समयदेखि भए पनि तिमीले मलाई चिनेका रहेनछौ। मलाई देख्नेले पितालाई देखेको छ, अनि कसरी हामीलाई पिता देखाइदिनुहोस् भन्न सक्छौ?
के म पितामा छु र पिता ममा हुनुहुन्छ भन्ने तिमी विश्वास गर्दैनौ? मैले बोलेका वचनहरू आफ्नै होइनन्, ममा वास गर्नुहुने पिताका हुन्, उहाँले नै काम गर्नुहुन्छ। आमेन। प्रभु येशूले अझै भन्नुभयो, म र पिता एक हौँ। उहाँहरू एउटै एक परमेश्वर, एक आत्मा हुनुहुन्छ भन्नेमा प्रभु येशू स्पष्ट हुनुहुन्थ्यो। सही हो। अनि ब्रदर लीले परमेश्वरका वचनहरू वाचन गरिएको भिडियो देखाउनु भयो, त्यो हेरौँ न। भइहाल्छ नि। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरू मध्ये कसैले त्रिएकत्व साँच्चै छ भन्छौ भने तीन व्यक्तित्वहरूमा एक परमेश्वर भनेको के हो त्यो बताऊ। पवित्र पिता के हुनुहुन्छ? पुत्र के हुनुहुन्छ? पवित्र आत्मा के हुनुहुन्छ? के यहोवा पवित्र पिता हुनुहुन्छ? के येशू पुत्र हुनुहुन्छ? त्यसो भए पवित्र आत्माको बारेमा के छ? के पिता आत्मा हुनुहुन्न? के पुत्रको सार पनि आत्मा होइन र? के येशूको काम पवित्र आत्माको काम थिएन? के त्यसबेला यहोवाको काम येशूको काम जस्तै आत्माद्वारा गरिएको थिएन र? परमेश्वरसँग कतिवटा आत्मा हुन सक्छ? तेरो बयान अनुसार पिता, पुत्र र पवित्र आत्माका तीन व्यक्तित्वहरू एक हुन्। यदि त्यसो हो भने तब त्यहाँ तीनवटा आत्मा छन्, तर तीनवटा आत्मा हुनुको अर्थ त्यहाँ तीन परमेश्वर छन् भन्ने हुन्छ। यसको अर्थ त्यहाँ कुनै एक साँचो परमेश्वर छैन। यस प्रकारको परमेश्वरसँग अझै पनि परमेश्वरको अन्तर्निहित तत्त्व कसरी हुन सक्छ? यदि त एक मात्र परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्छस् भने कसरी उहाँको पुत्र हुन र पिता हुन सक्छ? के यी सबै केवल तेरा धारणाहरू होइनन्? परमेश्वरमा एक मात्र हुनुहुन्छ। यस परमेश्वरमा एक मात्र व्यक्तित्व हुनुहुन्छ र परमेश्वरका एक आत्मा मात्र हुनुहुन्छ। बाइबलमा पवित्र आत्मा एउटै मात्र हुनुहुन्छ र एउटै परमेश्वर हुनुहुन्छ भन्ने बारे धेरै लेखिएका छन् भने जस्तै तैँले भन्ने पिता र पुत्र अस्तित्वमा भए पनि आखिर परमेश्वर एक मात्र हुनुहुन्छ। अनि तिमीहरूले विश्वास गर्ने पिता, पुत्र र पवित्र आत्माको सार पवित्र आत्माको सारमा छ। अर्को शब्दमा भन्ने हो भने परमेश्वर आत्मा हुनुहुन्छ, तर उहाँ देह बन्न र मानिसहरूका माझ बास गर्न साथै सबै थोकभन्दा उच्च हुन सक्नुहुन्छ। उहाँका आत्मा सर्वसम्मिलित र सर्वव्यापी छ। उहाँ एकसाथ देहमा र ब्रह्माण्डमा र त्यसमाथि हुन सक्नुहुन्छ। सबै मानिसहरूले परमेश्वर एक मात्र साँचो परमेश्वर हुनुहुन्छ भन्ने गरेकाले परमेश्वर एक मात्र हुनुहुन्छ। कसैले पनि आफ्नो इच्छाले विभाजन गर्न सक्दैन। परमेश्वर एक मात्र आत्मा र एक मात्र व्यक्तित्व हुनुहुन्छ र त्यो परमेश्वरका आत्मा हुनुहुन्छ। आमेन। अझै कसैले भन्न सक्छ, पिता पिता नै हुनुहुन्छ, पुत्र पुत्र नै हुनुहुन्छ र पवित्र आत्मा नै हुनुहुन्छ र अन्त्यमा उहाँहरूलाई एउटै बनाइनेछ। त्यसो भए त कसरी उहाँहरूलाई एक बनाउँछस्? पिता र पवित्र आत्मालाई कसरी एक बनाउन सकिन्छ? यदि उहाँहरू अन्तर्निहित रूपमा दुई थिए भने उहाँहरूलाई जसरी एकसाथ जोडे पनि के उहाँहरू दुईजना नै रहँदैनन् र? जब त उहाँहरूलाई एक बनाउने बारे कुरा गर्छस्, के त्यो दुई अलग अलग भागलाई जोडेर एउटा बनाउनु जस्तो हुँदैन र? तर एउटा सिङ्गो बनाउनु अघि के उहाँहरू दुई भाग हुनुहुन्न थियो र? प्रत्येक आत्माको एक अलग सार हुन्छ र दुई आत्मालाई सिङ्गो एउटा बनाउन सकिँदैन। आत्मा कुनै भौतिक वस्तु होइन र यो भौतिक संसारका अरू कुनै थोक जस्तो हुँदैन। जब मानिसले यसलाई हेर्छ, पिता एक आत्मा हुनुहुन्छ, पुत्र अर्को र पवित्र आत्मा अझ अर्को हुनुहुन्छ, अनि तीनवटा आत्मा तीन गिलास पानी जस्तै एउटैमा मिसिनुहुन्छ
त्यसो गर्नु के 3 जनालाई एउटा बनाउनु होइन र? यो पूर्ण रूपमा गलत र निरर्थक व्याख्या हो। के यो परमेश्वरलाई विभाजन गर्नु होइन र? पिता, पुत्र र पवित्र आत्मा सबैलाई कसरी एक बनाउन सकिन्छ? के उहाँहरू प्रत्येक भिन्ना भिन्नै प्रकृति भएका 3 भाग हुनुहुन्न र? आमेन। परमेश्वरलाई धन्यवाद। परमेश्वरका वचनहरू एकदमै स्पष्ट त्यसपछि छन्। उहाँले संगति गर्नुभयो। सर्वशक्तिमान परमेश्वरका वचनहरूले त्रिएकत्वको भ्रमलाई पूर्ण रूपले र स्पष्टसित चिरफार गर्छन्। हामी बुझ्न सक्छौँ कि 9 अलग अलग भए पनि परमेश्वर एकमात्र साँचो परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। हजुर। देहधारी परमेश्वर देहमा हुनुहुने पवित्र आत्मा हुनुहुन्छ, जसको देहको सार पवित्र आत्मा हुनुहुन्छ। परमेश्वर पवित्र आत्मा र देहधारी परमेश्वर सबै एक हुनुहुन्छ, एक आत्मा हुनुहुन्छ। आमेन। कसैले पनि यो तथ्यलाई नकार्न सक्दैन। परमेश्वर ब्रह्माण्डको मालिक हुनुहुन्छ, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी आत्मा हुनुहुन्छ। सही। उहाँ सर्वव्यापी र सर्वशक्तिशाली हुनुहुन्छ। उहाँले स्वर्गहरू, पृथ्वी र सबै कुरा सृष्टि गर्न अनि मानिसलाई मार्गदर्शन दिन सक्नुहुन्छ। उहाँले आवश्यकता अनुसार मानिसहरूलाई छुटकारा र मुक्ति दिन मानिसको पुत्रको रूपमा देह हुन पनि सक्नुहुन्छ। परमेश्वरका आत्माले ब्रह्माण्डमा नियन्त्रण गर्नुहुन्छ। हजुर। धार्मिक संसारले के भन्छ भने यहोवा परमेश्वर ब्रह्माण्ड सृष्टि गर्नुहुने पिता हुनुहुन्छ, जो स्वर्गमा व्यवस्थापन गर्ने र योजना बनाउने कार्य गर्नुहुन्छ, जबकि प्रभु येशू चाहिँ पिताले मानव जातिलाई छुटकारा दिन पठाउनु भएका पुत्र हुनुहुन्छ। अनि प्रभु येशूलाई स्वर्ग लगिएपछि उहाँले गर्नुपर्ने केही पनि छैन। उहाँ पवित्र आत्मामा भर पर्नुपर्छ। त्रिएकत्वका व्यक्तिहरूको आफ्नै भूमिका छ। स्वर्ग र पृथ्वीका लागि जिम्मेवारी छ र मानव जातिको लागि गर्नुपर्ने कार्य छ। के यो परमेश्वरलाई 3 भागमा बाँडिएको हुँदैन र? अनि परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वशक्तिशाली एकमात्र परमेश्वर रहनुहुन्छ र? के त्यो विवादास्पद छैन र? छ नि। परमेश्वर एकमात्र हुनुहुन्छ। उहाँले मानव जातिको व्यवस्थापन र मुक्तिको काम गरिरहनु भएको छ। उहाँलाई 3 भागमा बाँड्नु भनेको उहाँलाई टुक्रा पार्नु हो। त्यो परमेश्वरको विरोध र निन्दा हो। अवश्य। परमेश्वरका वचनहरूले मलाई उत्प्रेरित गरे। वर्षौँदेखि ममा बसेको त्रिएकत्व यतिकै हराएर गएको मैले देखेँ। हामीले सधैँ परमेश्वर एकमात्र हुनुहुन्छ भनेर प्रभुमा विश्वास गरिरह्यौँ, तर उहाँलाई 3 व्यक्तिहरूमा विभाजन गर्यौँ। तर 3 परमेश्वरलाई कसरी एक बनाउने हामीलाई थाहा थिएन। के त्यो मूर्खता थिएन र? त्रिएकत्वबारे विवादास्पद व्याख्या गर्ने ती प्रसिद्ध पास्टरहरूबारे मैले सोचेँ। स्पष्टीकरण दिन गाह्रो पर्दा परमेश्वर अथाह र रहस्यमय हुनुहुन्छ भन्छन्। तिनीहरूले हामीलाई अन्धो बनाइरहेका छन्। परमेश्वरलाई नचिनी उहाँमा विश्वास गर्नु र उहाँलाई विभाजन गर्नु वास्तवमै उहाँको विरोध र अनादर गर्नु हो। यसबारे सोच्दा मैले आफू परमेश्वरप्रति ऋणी भएको महसुस गरेँ। हो। तर म अझै अन्योलमा थिएँ, किनभने बाइबल भन्छ येशूलाई बप्तिस्मा दिँदा उहाँ पानीबाट सिधै माथि जानुभयो र स्वर्गहरू खुले र उहाँले आफूमा परमेश्वरका आत्मा ढुकुर जस्तै ओर्लिरहनु भएको देख्नुभयो। स्वर्गबाट यस्तो आवाज आयो, यो मेरो प्रिय पुत्र हो, जसप्रति म प्रसन्न छु। परमेश्वर एक आत्मा, एक परमेश्वर हुनुहुन्छ। यर्दन नदीमा बप्तिस्मा लिनुभएका प्रभु येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनेर पवित्र आत्माले गवाही दिनुभयो। प्रभु येशूले स्वर्गका आफ्ना पितालाई प्रार्थना गरिरहनुहुन्थ्यो। यसलाई हामी कसरी लिन सक्छौँ? म यसबारे बुझ्न असाध्यै इच्छुक भएकोले मैले ब्रदर लीलाई अनुरोध गरेँ। उहाँले भन्नुभयो, हो, प्रभु येशूले परमेश्वरलाई पिता भन्दै प्रार्थना गर्नुभयो। यस भनाइभित्र रहस्य छ। प्रभु येशूले आफ्नो सेवाकाई सुरु गर्नु अघि आफू देहमा भएको परमेश्वर हो भन्ने थाहा थिएन, किनभने आत्माले देहमा कार्य गर्दा उहाँ अलौकिक हुनुहुन्नथ्यो। उहाँ एक सामान्य व्यक्ति सरह हुनुहुन्थ्यो। त्यसैले उहाँले स्वर्गका पितालाई प्रार्थना गर्नुहुन्थ्यो। मानवको रूपमा परमेश्वरका आत्मालाई प्रार्थना गर्ने प्रभु येशू हुनुहुन्थ्यो। त्यो पूर्णतः स्वाभाविक थियो। प्रभु येशूले सेवाकाई सुरु गर्नुहुँदा उहाँ देहमा भएको परमेश्वर हुनुहुन्छ भनेर पवित्र आत्मा बोल्नुभयो। हजुर। त्यसपछि उहाँलाई आफ्नो साँचो परिचय थाहा भयो। तर अझै पनि उहाँले पितालाई प्रार्थना गर्नुभयो। यसले ख्रीष्ट नम्र र विनीत हुनुहुन्छ, जसको सार परमेश्वरप्रति समर्पित छ भन्ने देखाउँछ। आमेन। यसलाई स्पष्ट पार्ने सर्वशक्तिमान परमेश्वरका
वचनहरूको भिडियो हेरौँ। एकदम राम्रो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, येशूले प्रार्थना गर्नुहुँदा स्वर्गका परमेश्वरलाई पिता नाउँले सम्बोधन गर्नुभयो। त्यो केवल एक सृष्टि गरिएको मानिसको दृष्टिकोणबाट गरिएको थियो, किनकि परमेश्वरका आत्माले एउटा साधारण र सामान्य देह धारण गर्नुभएको थियो र बाहिरपट्टि सृष्टि गरिएको एउटा प्राणीको आवरण थियो। यदि उहाँभित्र पनि परमेश्वरका आत्मा हुनुहुन्थ्यो भने उहाँको बाहिरी रूप अझै पनि सामान्य मानिसको जस्तो देखिन्थ्यो। अर्को शब्दमा भन्नुपर्दा उहाँ मानिसका पुत्र बन्नु भएको थियो, जसको बारेमा येशू आफै लगायत सबै मानिसहरूले बोलेका थिए। उहाँ मानिसका पुत्र भएकाले उहाँ साधारण मानिसहरूको सामान्य परिवारमा जन्मनु भएको व्यक्ति हुनुहुन्छ। त्यसकारण येशूले स्वर्गका परमेश्वरलाई त्यसरी नै पिता भनी सम्बोधन गर्नुभयो। जसरी तिमीहरूले पहिलोचोटि उहाँलाई पिता भनेका थियौ, उहाँले सृष्टि गरिएको मानिसको दृष्टिकोणबाट त्यसो भन्नुभयो। के तिमीहरूलाई प्रभुको त्यो प्रार्थना याद छ जुन येशूले तिमीहरूलाई कण्ठ गर्नु भनी सिकाउनु भएको थियो? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। उहाँले सबै मानिसहरूलाई स्वर्गमा हुनुहुने परमेश्वरलाई पिता भनी सम्बोधन गर्न भन्नुभयो। अनि उहाँ आफैले पनि उहाँलाई पिता भन्नुभएकोले उहाँले तिमीहरू सबैको बराबर स्तरमा खडा हुने व्यक्तिको दृष्टिकोणबाट त्यसो भन्नुभयो। तिमीहरूले स्वर्गमा हुनुहुने परमेश्वरलाई पिता भनी सम्बोधन गर्ने हुनाले येशूले आफैलाई तिमीहरूसँग बराबर स्तरमा र पृथ्वीमा परमेश्वरद्वारा चुनिएका एक मानिसको रूपमा हेर्नुभयो। यदि तिमीहरू परमेश्वरलाई पिता भनी सम्बोधन गर्छौ भने के यो तिमीहरू एक सृष्टि गरिएको प्राणी भएकोले नै होइन र? तापनि क्रुसमा टाङ्गिनुभन्दा अघि पृथ्वीमा येशूको अधिकार जति नै महान भए पनि उहाँ पवित्र आत्माद्वारा सञ्चालित केवल मानिसका पुत्र र पृथ्वीको एक सृष्टि गरिएको प्राणी मात्र हुनुहुन्थ्यो, किनकि उहाँले आफ्नो काम पूरा गर्नु अझै बाँकी नै थियो। त्यसकारण उहाँले स्वर्गमा हुनुहुने परमेश्वरलाई पिता भनी सम्बोधन गर्नु पूर्ण रूपमा उहाँको नम्रता र आज्ञाकारिता थियो। तापनि उहाँले परमेश्वरलाई त्यसरी सम्बोधन गर्नुले उहाँ स्वर्गमा हुनुहुने परमेश्वरका आत्माको पुत्र हुनुहुन्थ्यो भनी प्रमाणित गर्दैन। बरु कुरा यति मात्र हो कि उहाँको दृष्टिकोण फरक थियो। उहाँ फरक व्यक्ति हुनुहुन्थ्यो भन्ने होइन। भिन्न भिन्नै व्यक्तित्वहरूको अस्तित्व छ भन्नु भ्रम हो। उहाँलाई क्रुसमा टाङ्गिनुभन्दा अघि येशू देहका सीमाहरूमा सीमित मानिसको पुत्र हुनुहुन्थ्यो अनि उहाँसित पवित्र आत्माको पूर्ण अधिकार थिएन। त्यसकारण उहाँले सृष्टि गरिएको प्राणीको दृष्टिकोणबाट परमेश्वर पिताको इच्छा खोज्न मात्र सक्नुहुन्थ्यो। यसैले उहाँले गेतसमनीमा 3 पटक प्रार्थना गर्नुभयो, मेरो इच्छा होइन तर तपाईँको इच्छा पूरा होस्। उहाँलाई क्रुसमा टाङ्गिनुभन्दा अघि उहाँ यहुदीहरूका मात्र राजा हुनुहुन्थ्यो। उहाँ ख्रिस्ट मानिसका पुत्र महिमित शरीर हुनुहुन्न थियो। त्यसै कारण सृष्टि गरिएको प्राणीको दृष्टिकोणबाट उहाँले परमेश्वरलाई पिता भन्नुभयो। कोही यस्तो भन्नेहरू छन्, के परमेश्वरले येशू उहाँको प्यारो पुत्र हुनुहुन्छ भनेर स्पष्ट रूपमा बताउनु भएन र? येशू परमेश्वरका प्रिय पुत्र हुनुहुन्छ जोसँग उहाँ प्रसन्न हुनुहुन्छ। यो परमेश्वर स्वयंले भन्नुभएको थियो। त्यो परमेश्वरले आफैलाई दिनुभएको गवाही थियो, तर एउटा भिन्नै दृष्टिकोणबाट, जुन चाहिँ स्वर्गका आत्माले उहाँको आफ्नै देह धारणको बारेमा दिनुभएको गवाही थियो। येशू उहाँको देह धारण हुनुहुन्छ, स्वर्गमा हुनुहुने उहाँका पुत्रको होइन। के तैँले बुझिस्? के येशूले म पितामा छु र पिता ममा हुनुहुन्छ भन्नुभएको वचनले उहाँहरू एउटै आत्मा हुनुहुन्छ भनी सङ्केत गर्दैन? र के देह धारणकै कारणले गर्दा उहाँहरू स्वर्ग र
र पृथ्वीको बीचमा अलग हुनुभएको थिएन? वास्तवमा उहाँहरू अझै एक हुनुहुन्छ, चाहे जे भए तापनि। यो केवल परमेश्वर आफैलाई दिनुभएको गवाही मात्र हो। युगहरूमा परिवर्तन भएकाले कामका मागहरू र उहाँको व्यवस्थापन योजनाका विभिन्न चरणहरूको कारण मानिसले उहाँलाई बोलाउने नाउँ पनि फरक हुन्छ। जब उहाँ पहिलो चरणको काम गर्न आउनुभयो, उहाँलाई यहोवा कहलाइन सकिन्थ्यो, जो इस्राएलीहरूका गोठालो हुनुहुन्छ। दोस्रो चरणमा देहधारी परमेश्वरलाई केवल प्रभु र ख्रिस्ट कहलाइन सकिन्थ्यो, तर त्यसबेला स्वर्गमा हुनुहुने आत्माले उहाँ परमेश्वरका प्रिय पुत्र हुनुहुन्छ मात्र भन्नुभयो र उहाँ परमेश्वरका एक मात्र पुत्र हुनुहुन्छ भनी उल्लेख गर्नु भएन। यो त्यसै भएको थिएन। कसरी परमेश्वरको एकमात्र सन्तान हुन सक्छ? त्यसो भए के परमेश्वर मानिस बन्नुहुन्न थियो र? उहाँ देहधारी हुनुभएकोले उहाँलाई परमेश्वरका प्रिय पुत्र भनियो, अनि यसैबाट पिता र पुत्र बीचको सम्बन्ध बन्यो। यो स्वर्ग र पृथ्वी बीचको अन्तरको कारणले भएको थियो। येशूले देहको दृष्टिकोणबाट प्रार्थना गर्नुभयो। उहाँले सामान्य मानिसको देह धारण गर्नुभएको हुनाले देहको दृष्टिकोणबाट उहाँले भन्नुभयो, मेरो बाहिरी खोल सृष्टि गरिएको प्राणीको हो, किनकि यस पृथ्वीमा आउनका लागि मैले देह धारण गर्छु। म अहिले स्वर्गबाट टाढा, धेरै टाढा छु। यसकारण उहाँले पिता परमेश्वरसँग देहको दृष्टिकोणबाट मात्र प्रार्थना गर्न सक्नुहुन्थ्यो। यो उहाँको कर्तव्य थियो र परमेश्वरका देहधारी आत्मा यही कुराले सुसज्जित हुनुपर्दछ। उहाँले देहको दृष्टिकोणबाट पितासँग प्रार्थना गर्नुभएकोले उहाँ परमेश्वर हुनुहुन्न भन्न सकिँदैन। यद्यपि उहाँ परमेश्वरका प्रिय पुत्र कहलाइनुभयो, उहाँ अझै परमेश्वर स्वयं हुनुहुन्थ्यो, किनकि उहाँ आत्माको देह धारण हुनुहुन्थ्यो र उहाँको सार अझै आत्मा नै हुनुहुन्थ्यो। आमेन। ब्रदर लीले संगतिलाई निरन्तरता दिँदै भन्नुभयो, प्रभु येशू देहधारी परमेश्वर हुनुहुन्थ्यो। उहाँ मानिसको पुत्रको शरीरभित्र परमेश्वरको आत्मा हुनुहुन्थ्यो, जससित सामान्य मानवता थियो। उहाँ कुनै असाधारण देखिनुहुन्न थियो, तर उहाँसित परमेश्वर स्वयंको सार थियो। हजुर। बप्तिस्मापछि परमेश्वरले प्रभु येशू उहाँका प्रिय पुत्र हुनुहुन्छ भनी साक्षी दिनुभयो। आत्माको दृष्टिकोणबाट देहधारणलाई साक्षी दिने परमेश्वर नै हुनुहुन्थ्यो, ताकि मानिसहरूले प्रभु येशूलाई विश्वास गर्न अनि उहाँ परमेश्वरबाट आउनुभएको भन्ने जान्नु। सही हो। पवित्र आत्माले येशू देहधारी परमेश्वर हुनुहुन्छ भनेर साक्षी दिनुभएको भए यो स्वीकार्न गाह्रो हुने थियो, किनकि तिनीहरूलाई परमेश्वरको देहधारणबारे थाहा थिएन। तिनीहरूलाई देहधारण नयाँ कुरा थियो र त्यसबारे केही थाहा थिएन। यी सामान्य व्यक्ति मानिसको पुत्र देहमा हुनुभएका परमेश्वरको आत्मा हुनुहुन्छ भनेर कल्पना गरेका थिएनन्। आफ्नो कार्यमा प्रभु येशूले धेरै वचनहरू व्यक्त गर्नुभयो, पश्चातापको मार्ग ल्याउनुभयो, चिन्ह र चमत्कारहरू देखाउनुभयो अनि परमेश्वरको अख्तियार र शक्ति प्रकट गर्नुभयो। तर मानिसहरूले उहाँको कार्य र वचनहरूद्वारा प्रभु येशू परमेश्वर हुनुहुन्छ भनेर बुझेनन्। हजुर। परमेश्वरले मानिसहरूको कदको आधारमा प्रभु येशू उहाँको प्रिय पुत्र हुनुहुन्छ भनेर साक्षी दिनुभयो र मानिसहरूलाई अस्थायी रूपमा प्रभु येशूलाई पुत्रको रूपमा लिन दिनुभयो। त्यो मानिसहरूका धारणाहरूसित मेल खान्छ जुन स्वीकार्न सजिलो भयो। प्रभु येशूले छुटकाराको कार्य मात्र गरिरहनु भएको थियो, त्यसैले मानिसहरूले उहाँलाई आफ्ना मुक्तिदाताको रूपमा स्वीकारेर पाप क्षमा गराउनु पर्थ्यो अनि परमेश्वरको अनुग्रह पाउन योग्य हुनु पर्थ्यो। परमेश्वरलाई धन्यवाद होस्। स्वर्गका पितालाई प्रार्थना गर्नु भएर प्रभु येशूले सृष्टि गरिएका व्यक्तिको दृष्टिबाट परमेश्वरलाई पुकारिरहनु भएको थियो। यसले उहाँ कति नम्र र गुप्त हुनुहुन्छ भन्ने देखायो। यसो नै परमेश्वर हुनुभए पनि आफूलाई त्यो रूपमा देखाउनु भएन। त्यसको सट्टा उहाँले हामीलाई मानिसको दृष्टिकोणबाट प्रार्थना गर्न सिकाउनु भयो। त्यसो गर्दा मानिसहरूले परमेश्वर टाढा हुनुहुन्छ भनेर महसुस गर्ने थिएनन्, बरु मानिस र परमेश्वर आपसमा नजिकिने थिए। परमेश्वरलाई धन्यवाद होस्।
यो परमेश्वरको कार्यभित्रको बुद्धि थियो। साँचो हो मानवको रूपमा हामीलाई परमेश्वरको मुक्ति कार्यमा चाहिएको कुरा यही थियो। हजुर यसले मभित्र अन्तर्दृष्टिको वर्षा गरायो। मैले यस धर्मशास्त्रको पछाडि परमेश्वरको कार्यको बुद्धि र मानवताको लागि उहाँको प्रेम लुकेको देखेँ। तर बुझाइको कमीले बाइबलमा पिता, पुत्र र पवित्र आत्मा भनी उल्लेख गरिएको देखिन्छ र धारणा प्रयोग गर्दै परमेश्वरलाई 3 परमेश्वरमा विभाजन गर्छौँ। यो त साँच्चै परमेश्वरको निन्दा हो। परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने मेरो भ्रम चकनाचुर भयो। म स्वतन्त्र भएँ। परमेश्वरलाई धन्यवाद होस्। म एउटा खण्ड पढ्न चाहन्छु। हुन्छ नि। यसुभित्रका आत्मा, स्वर्गमा हुनुहुने आत्मा र यहोवाका आत्मा एक हुन्। उहाँलाई पवित्र आत्मा, परमेश्वरका आत्मा, 7 गुणा तीव्र पारिएको आत्मा र सर्वसम्मिलित आत्मा भनिन्छ। परमेश्वरका आत्माले धेरै काम गर्न सक्नुहुन्छ। उहाँले संसारलाई सृष्टि गर्न र नाश गर्न पनि सक्नुहुन्छ। उहाँले सबै मानव जातिलाई छुटकारा दिलाउन र सारा मानव जातिलाई जित्न र नाश पार्न सक्नुहुन्छ। यो काम सबै परमेश्वर आफैले गर्नुभएको हो र उहाँको सट्टामा परमेश्वरको कुनै व्यक्तित्वले गर्न सक्दैन। उहाँका आत्मालाई यहोवा र येशू साथै सर्वशक्तिमान भनेर पनि सम्बोधन गर्न सकिन्छ। उहाँ प्रभु र ख्रिस्ट हुनुहुन्छ। उहाँ मानिसको पुत्र पनि बन्न सक्नुहुन्छ। उहाँ स्वर्गहरूमा हुनुहुन्छ र पृथ्वीमा साथै ब्रह्माण्डभन्दा माथि र भिडको माझमा हुनुहुन्छ। स्वर्गहरू र पृथ्वीका एकमात्र मालिक उहाँ हुनुहुन्छ। सृष्टि भएदेखि अहिलेसम्म परमेश्वरका आत्माले काम गर्दै आउनु भएको छ। आमेन। त्यो काम चाहे स्वर्गहरूमा होस् वा देहमा, सबै उहाँको आफ्नै आत्माद्वारा गरिन्छ। चाहे स्वर्गमा होस् वा पृथ्वीमा, सबै प्राणीहरू उहाँको सर्वशक्तिमान हत्केलामा छन्। यी सबै स्वयं परमेश्वरका काम हुन् आमेन। र अरू कसैले गर्न सक्दैन। स्वर्गहरूमा उहाँ आत्मा हुनुहुन्छ, तर परमेश्वर स्वयं पनि हुनुहुन्छ। मानिसहरूका माझ उहाँ देह हुनुहुन्छ, तर परमेश्वर स्वयं नै रहनुहुन्छ। उहाँलाई धेरै नाउँले सम्बोधन गर्न सकिन्छ, तर पनि उहाँ अझै उहाँ नै र उहाँको आत्माको प्रत्यक्ष अभिव्यक्ति हुनुहुन्छ। क्रुसीकरणद्वारा सारा मानव जातिको छुटकारा उहाँको आत्माको प्रत्यक्ष कार्य थियो। आखिरी दिनहरूमा मानव जातिको लागि गरेको घोषणा पनि उहाँको प्रत्यक्ष काम हो। सबै समयमा परमेश्वरलाई सर्वशक्तिमान र एकमात्र साँचो परमेश्वर, सर्वसम्मिलित परमेश्वर स्वयं भन्न सकिन्छ। अलग अलग व्यक्तित्वहरू छैनन्। पिता, पुत्र र पवित्र आत्माको धारणाको त कुरै नगरौँ। स्वर्ग र पृथ्वीमा एउटै मात्र परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। ब्रदर लीले यो पढेपछि सङ्गति गर्नुभयो। परमेश्वर मानव जातिलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता हुनुहुन्छ। उहाँ यहोवा परमेश्वर हुनुहुन्छ, जसले मानव जातिको लागि पृथ्वीमा व्यवस्थाहरू र आज्ञाहरू दिनुभयो। आमेन। उहाँ हामीलाई पापबाट छुटकारा दिने प्रभु येशू पनि हुनुहुन्छ। सबै मानव जातिलाई आखिरी दिनहरूमा न्याय गर्नुहुने सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। प्रभु येशू फर्किनुभएका सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले सत्यता व्यक्त गर्नुहुँदै र आखिरी दिनहरूको न्यायको काम गर्नुहुँदै 2 दशकभन्दा धेरै समयदेखि काम गरिरहनु भएको छ र बेरिएको चर्मपत्र खोल्नु भएको छ। उहाँले हाम्रो शुद्धता र मुक्तिको लागि सत्यताहरू दिनुभएको छ। यसले प्रभुका यी अगमबाडीहरू पूरा गर्छ। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ सत्यका आत्मा आउनुहुन्छ, तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। आमेन। अनि यदि कुनै मानिसले मेरो वचन सुन्छ र पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनकि म संसारलाई न्याय गर्न होइन, बचाउन आएँ। मलाई र मेरा वचनहरू नस्वीकार्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ। आमेन। यो कुरा सुन्दा म एकदमै उत्साहित भएँ। प्रभु येशू आखिरी दिनहरूमा न्यायको कार्य गर्न फर्किनु भएको छ र उहाँले सत्यताहरू व्यक्त गर्नुभएको छ। मलाई ती वचनहरू परमेश्वरका आवाज जस्तै शक्तिशाली र आधिकारिक लाग्नु अचम्म होइन। ती साँच्चै परमेश्वरका वचनहरू थिए। मैले उत्सुक हुँदै ब्रदर लीलाई भने, अहिले मैले बुझेँ। चाहे परमेश्वरका आत्मा होस् वा उहाँको देहधारण, उहाँ परमेश्वर स्वयं हुनुहुन्छ। त्रिएकत्व छैन। परमेश्वरलाई धन्यवाद होस्। सर्वशक्तिमान परमेश्वरले सत्यताहरू व्यक्त नगरी लगभग 2000 वर्षसम्म बहस गरिएको यस भ्रमको खण्डन र खुलासा कसैले गर्न सक्दैन। परमेश्वरले मात्र यस सत्यतालाई प्रकट गर्न सक्नुहुन्छ।
सर्वशक्तिमान परमेश्वरका वचनहरू परमेश्वरका आवाज हुन् र उहाँ नै फर्किनुभएका प्रभु येशू हुनुहुन्छ भन्नेमा म पक्का छु। आमेन। म सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको कार्य स्वीकार्न तयार छु। मलाई 20 वर्षभन्दा अघिदेखि सताइरहेको यस अन्योलताको समाधान गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिन्छु। आमेन। परमेश्वरलाई धन्यवाद धन्यवाद होस्। एकदमै राम्रो। हजुर।